यो जनताको सरकार होइन। किन बिचौलियाको सरकार हो भने कम्तीमा नेपाललाई अँध्यारो मुक्त नेपाल बनाउन एक्सर्साइज गर्ने त अहिलेका विद्युत प्राधिकरणका प्रमुख हुन् नि, कुलमान घिसिङ हुन् नि। उनी दुई पटकसम्म आउँदाखेरि उनले देशलाई दोहन गर्ने काम त गरेनन् होला नि त, होइन? 9 अरब चान्चुन चाहिँ घाटामा भएको कम्पनीलाई होइन 47 अरब वरिपरि पुर्याए भन्ने छ, होइन? उहाँको कार्यकालमा झन्डै 87 अरब चान्चुनको आमदानी भएको छ। यसको अर्थ के हो भने यो अँध्यारो निम्त्याउन चाहनेहरू उज्यालोको पक्षमा हुँदैन। त्यो विषयलाई लिएर आज युवाहरूले जुन विद्युत रकम बकौता रकम फिर्ता गर भनिरहनु भएको छ, यति मात्रै कुरा होइन, होइन? सम्पूर्ण सरकारी लाइन एजेन्सीहरूमा भएका बेरुजु रकमहरू फर्सेट गर्नुपर्ने आवश्यकता त्यत्तिकै छ, होइन? लघुवित्तहरूबाट प्रताडित भएका, होइन, सहकारीबाट डिपोजिट नपाएका, ब्याङ्कले तपाईँको चाहिँ साराका सारा मान्छेहरूको धन सम्पत्ति लिलाम गरेका, होइन, बल प्रयोग गरेर जबरजस्ती नागरिकलाई आतङ्कित बनाएर जुन सुकुम्बासी बनाउने काम भएको छ, यो समग्रलाई हेर्दा यहाँ सबै मान्छे जोडिएको छ। यहाँ उद्योगी व्यापारीहरू जोडिएका छन्, सम्पूर्ण युवाहरू जोडिएका छन्, सम्पूर्ण विद्यार्थीहरू जोडिएका छन्। आज सम्पूर्ण देश रोएको छ। अनि तपाईँले भन्नुभएको आज आवश्यकता थियो कि थिएन? आज आवश्यकता हो। तपाईँको लोकप्रिय मिडियाहरू मार्फत म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने भर्खरै बङ्गलादेशमा एउटा नयाँ परिवर्तन भयो, त्यो बङ्गलादेशको रिफ्लेक्सन नेपालमा नआउला भन्न सकिँदैन। त्यस कारणले कि तपाईँहरू सचिनुहोस् कि सत्ता छोड्ने स्थिति बन्न सक्छ, समयमै ख्याल गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यदि अन्यथा त्यस्तो भएन भने नेपाली तरुणहरू जागिसके जागेको अवस्था हो। देशभरि सामाजिक सञ्जालमा बङ्गलादेशको घटना नेपालमा कहिले हुन्छ भनेर अपेक्षा गरिरहेको लेखहरू आउन थालेको छ। यो आफैमा मैले भन्दैछु, कसैले नराम्रो हुन चाहँदैन, तर राम्रो बनाउनका लागि प्रयत्न गर्दा कहिले कहिले नराम्रो घटना आयो भनेर त्यसलाई अतिरञ्जित बनाउनु हुँदैन। बङ्गलादेशमा क्रूर शासकको अन्त्य भएको छ, लोकतान्त्रिक विधि र प्रक्रियामा अब त्यो देश जानुपर्छ भन्ने मान्यता हो, हामी त्यो मान्यता राख्नुपर्छ। त्यस कारणले बङ्गलादेश जस्तै बन्नुपर्छ भन्ने हो भन्ने कुरालाई भन्दा पनि अहिलेका वर्तमान क्रूर शासकहरूको अन्त्य गर्ने र नेपालमा सही लोकतान्त्रिक शासन व्यवस्था, सुशासनयुक्त शासन व्यवस्थाको स्थापना गर्नका लागि नवजवान युवाहरू, विश्व बुझेका युवाहरू, होइन, तपाईँको आइटीको क्षेत्रमा अब्बल भएका युवाहरूलाई अबको नेतृत्वमा पुर्याउन सकियो भने बल्ल देशले नयाँ बाटो लिन्छ। अहिले पुरानो सोच, पुरानो दृष्टिकोण, पुरानो आचरण बोकेका नेताहरूले देश परिवर्तन गर्ने स्थिति बनेन। पुरानोले भएन भनेर कतिपय नयाँहरू पनि नयाँ पात्रहरू पनि गए, तर उही पुरानै गतिमा दौडियो भन्ने कुरा नि छ। भनेपछि के नयाँ के पुरानो? तपाईँले सङ्केत गर्न खोज्नु भएको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो कि भन्ने लाग्छ। राजनीति भने चाहिँ बच्चाले खेलाएको खेल त होइन, खोयाको घर त होइन, तथापि राजनीतिमा सुझबुझ भएका मान्छेहरूको कमी भएका कारण उहाँहरूले सिक्दै हुनुहुन्छ। भर्खरै त तपाईँको चाहिँ धन्दै 1 वर्ष पनि भएको छैन, अस्ति भर्खरै 1 वार्षिकी मनायो भन्ने लाग्छ। 1 वर्ष पनि नभएकाहरूबाट मैले भन्दैछु। त्यस कारणले राजनीति भने सिक्दै गर्दै जाने कुरा हो, तर भ्रष्टाचारमा चुर्लुम्मा डुबेर देशको सम्पत्ति कम्प्लिट रूपमा दोहन गरेर देश चलाउँछु भन्नेहरूले मुलुकलाई परिवर्तन गर्दैन भन्ने कुरा आज प्रमाणित भएको छ। किन? अस्ति भर्खरको बजेट 18 खरबको बजेटमा 12 खरब चालु बजेट, हाम्रो आन्तरिक स्रोत 10.5 खरब। अब भन्नुहोस् देश कहाँ छ? देश आज चालु बजेट सञ्चालन गर्नका निमित्त पनि ऋण माग्नुपर्ने अवस्थामा छ। यो त वास्तविक कुरा हो नि त। 3 खरब बजेट तपाईँको चाहिँ पुँजीगत खर्च र 3 खरब चान्चुन बजेट वित्तीय व्यवस्थापन खर्च, त्यो पनि ऋणमा लिएर आएर देश चल्छ। त्यस कारणले अर्थशास्त्रको दृष्टिकोणले देश टाक पल्टिएको अवस्थामा यस्तो दृष्टिकोण राख्ने नेता प्रवृत्ति आचरण र व्यवहार भएका नेताहरूबाट यो देश चल्दैन। अब नयाँ ढङ्गले यो देशलाई लानुपर्छ र देशमा राजनीतिक स्थायित्व निर्माण गर्नुपर्छ भन्ने दिशाबाट अबको नागरिक आन्दोलन, अबको युवाहरूको जागरण जगाउन आवश्यक छ। त्यस कारणले तपाईँले सुरुमा भूमिका बाँध्नुभएको आन्दोलन आवश्यक छ र भन्ने कुरा, आन्दोलन आवश्यकता भइसक्यो। अहिलेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई त्यो कार्यकारी पदबाट हटाउनु हुँदैन? यदि कुलमान घिसिङ त्यहाँबाट बाहिर गयो भने युवाहरूले आगो बाल्छन् भनिरहँदा आज उनी विरुद्ध पूर्व डिआइजीले मुद्दा हालेका छन्, अख्तियारमा गएर
अरबौ को भ्रष्टाचार गरेको उनलाई आरोप लगाएर अख्तियारमा मुद्दा हालेको छन् भनेपछि यसले के मेसेज गयो? आखिर उनी पनि त कतै न कतै त भ्रष्टाचारसँग जोडिएको रहेछ नि त, उनी विरुद्ध नै भ्रष्टाचारको मुद्दा त लाग्यो नि त भन्ने त एउटा नजिर त देख्छौ नि त, के हुन्छ? पुरो अंशलाई हेर्न भएन। राजनीतिमा आग्रह पूर्वाग्रह हुन्छ, कोही मान्छेको कमजोरी खोज्यो भने पाइन्छ, तर त्यसको पूर्णतामा हेर्नु पर्यो। तपाईँले भन्नुहोस् न, कुलमान घिसिङको म पक्ष पोषण गर्ने समर्थक जस्तो भएर होइन, कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउँदै रहँदा 9 खरब रुपियाँ ऋण थियो, उनी आएको आजको दिनसम्ममा आउँदाखेरि 34 खरब रुपियाँ अरब रुपियाँ नाफामा गयो। यो अंशमा हेर्ने होइन, पूर्णतामा हेर्दा त विद्युत प्राधिकरण त ठिक ठाउँमा गएछ। होइन, फाइदाको विषयमा अस्ति मैले कुलमान घिसिङको पनि पत्रकार सम्मेलन हेरेँ, त्यहाँ चाहिँ त्यो नाफा हुने कुरा पनि इन्सेन्टिभ दिने चलन हुँदो रहेछ, भत्ता सत्ता यताउतिको कुरा होला, तर जहाँसम्म तपाईँको चाहिँ नि मुद्दा हालियो भन्ने जहाँसम्म कुरा छ, तपाईँ लेखेर राख्नु होला। अघिल्लोपल्ट पनि यिनै प्रधानमन्त्री केपी ओलीको पालामा उनलाई अपदस्थ गरेर केपी ओलीकै साला पर्नेको मान्छेले ल्याइयो भन्ने सुनिएको थिएँ। कुलमान घिसिङ आइसकेपछि अँध्यारो नेपाललाई उज्यालो नेपालमा पुर्याएको कुरा त सत्य हो नि। आज हिजोको 18 घन्टाको लोड सेडिङ नेपालमा सुरु भयो भने काठमाडौँमा अहिले बचे खुचेका युवाहरू अब रहने अवस्था हुन्छ। त्यस कारणले म भन्दैछु यो अंशमा हेर्ने उसले जे पनि गर्छ, तपाईँको कमजोरी मैले खोज्न थालेँ भने 1000 पाइन्छ, होइन पाइन्छ। त्यो भ्रम पार्न खोजिएको, भ्रम पार्न खोजिएको त्यो मुद्दा न्यायिक निकायले निरूपण गर्दाखेरि त वास्तविक कुरा आउला नि त। जहाँसम्म लाग्छ त्यो अन्यायपूर्ण ढङ्गले फसाउन खोजिएको, न्यायिक निकायले भोलि कारवाही गर्यो भने त्यसलाई स्याबास भनौँला नि त। पूर्व डिआइजी जस्तो मान्छेले के नबुझिकन गएर अख्तियारमा मुद्दा हाले होला नि त? होइन, पूर्व डिआइजीले मुद्दा हाल्ने कुरा हरेक मान्छेको कमजोरी खोज्यो भने पाइन्छ। मुद्दा केमा लाग्दैन भन्नुहोस् त? मुद्दा त जेमा पनि लाग्छ नि। आज तपाईँले सोझो नजरले आज हेर्नुहोस्, मान्छे नेगेटिभ हेर्ने स्वभावका थुप्रै मान्छेहरू हुन्छन् संसारमा, होइन? झिङ्गा प्रवृत्ति भन्छ क्या त्यसलाई। एउटा सिङ्गो हात्ती मरेको ठाउँमा झिङ्गा कहाँ गएर बस्छ भन्नुहोस् त? हात्तीको सुँडमा जहाँ चिसो छ त्यहाँ बस्छ नि, सिङ्गो शरीरमा त बस्दैन। यो नेगेटिभ खोज्ने मान्छेहरूले साना साना तपाईँको चाहिँ लुपहोलहरू खोज्छन्। म त पूर्व डिआइजी को कहाँ के म तपाईँले सङ्केत गरेको मान्छे म जान्दछु, तर म उहाँप्रति कुनै प्रतिलक्षित नभइकन के आग्रह गर्न चाहन्छु भने हामीले सबै कुराहरूलाई पूर्णतामा हेर्नुपर्छ, हामीले अंशमा हेर्नु हुँदैन। हामीले पूर्णतामा हेर्दा त्यसले राष्ट्रलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ भने उनको अंशपूर्ण कुराहरूलाई समयक्रममा व्यवस्थापन गरौँला। तर अहिले वर्तमान अवस्थामा उनलाई अपदस्थ गर्दा मुलुक अराजकतातिर जाने एउटा सम्भावना पनि देखिन्छ भने सबैभन्दा विकराल अवस्था त अँध्यारोतिर जाने खतरा बढ्छ, किनभने बिचौलियाहरू खान नपाएर खान नदिनेहरूलाई कारवाही गर्न लाग्यो नि त। त्यस कारणले खान नपाएकाहरू खान नदिनेहरूलाई कारवाही गर्न लाग्ने कुरामा हामीले प्रतिरक्षा गर्नुपर्छ। यो देशका पक्षमा बोल्ने, राष्ट्रको पक्षमा बोल्ने, नागरिकको पक्षमा बोल्ने मान्छेले प्रतिरक्षा गर्नुपर्छ। त्यो ठाउँमा भोलि ठिक छ, वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीले जनतालाई विश्वास हुने गरी उनको अर्को सालो लिएर आउनु त के फरक पर्यो? तर परिस्थिति बिग्रिनु भएन, विद्युत प्राधिकरण धाराशाहीमा जानु भएन, नेपालका उद्योग कल कारखानाहरूमा बत्ती काट्यो भने म्यासेज जानु भएन। त्यो म्यासेज प्रधानमन्त्रीले दिन सक्नुहुन्छ? आज त्यो सम्भावना देखिँदैन। आजको कुरामा यसलाई जोड्छु, आज संसद भवनमा आजको गठबन्धनका नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता महामन्त्री समेत रहेका गगन थापाले के भन्नुभयो भने, यो भ्रष्टाचारको विषय जुन आइरहेको छ सडकमा, गिरिबन्धुको होस् अथवा टिकापुरको होस्, शरणार्थीको होस्, यावत लगायत सहकारीको होस्, कसैलाई छोडिँदैन, एक रुपियाँ छोडिँदैन भन्नुभएको छ क्या उहाँले। भनेपछि अब नबताउने हामीले, अब जसले जे भन्छ उसले कर्म गरेर पुरा गर्नु पर्यो भन्न त धेरै नै भने, अस्ति भर्खरै होइन रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, सहकारीको विषयमा तपाईँको त्यत्रो आरोप लगाइयो, तिनै गगन थापा कराए, आज रवि लामिछाने छैन, गगन थापाको ती शब्दहरू हराए। यो प्रतिलक्षित प्रतिशोध सान्ने ढङ्गको अभिव्यक्तिले केही पनि गर्दैन। म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, भुटानी शरणार्थी बनाउने हरकतमा भूमिका खेल्ने नेपाल सरकारका परराष्ट्र मन्त्री आरजु देउबाको विषयमा तपाईँको बोल्ने आँट छ कि छैन?
आज प्रश्न गर्ने बेला उसो भए आरोप लगाइएका कुराहरूलाई छानबिन गर्ने हिम्मत राख्नुपर्ने होला नि त। आरोप लगाइयो आरजू राणा प्रति छानबिन गर्ने संसदीय समिति बनाऊ भन्नको लागि उनलाई कसले छेक्यो? होइन बनाउने कोसिस भयो नि त सबैलाई, भएन र बनाउने आँट गर्नुपर्छ कि गर्दैन? कुरा उठिसकेपछि त जस्टिफाई दिने ठाउँबाट उभिनु पऱ्यो नि। त्यस कारणले यी भ्रष्टहरू जोगाउनका निमित्त मैले धेरै पहिलादेखि आम सञ्चार मिडियामा भन्ने गरेको छु, भन्दै आएको छु, अहिलेको गठबन्धन नयाँ ठगहरूको संस्करण हो, नयाँ संस्करण हो। यिनीहरूबाट जनता ठगिनेछन्, जनता अझै प्रताडित हुनेछन्, देशले दुःख पाउनेछ। आज नवजवान युवाहरू सडकमा कराइरहेछन्, यो जवान युवाहरूले दुःख पाएको कुरा हो नि। यो सरकारले देश बनाइदिने ठाउँबाट सोचोस् न, काम थालोस् न, कोही सडकमा आउँदैन। त्यस कारणले वर्तमान सरकारलाई कि सच्चिनको लागि अगाडि बढ्नुहोस् कि होइन भने जसरी बङ्गलादेशको प्रधानमन्त्री होइन देश छोडेर भाग्नु पऱ्यो त्यसको लागि तयारी हुने अवस्था बन्न सक्छ। त्यस कारणले बेलैमा सच्चिनको लागि युवाहरूले जो खबरदारी गरिरहेका छन्, भ्रष्टाचारको विरुद्धमा जो आवाजहरू दिइरहेका छन् होइन, विशेष गरी त तपाईँको विद्युत प्राधिकरणको बकौता रकम फिर्ता गर भनेर जुन आवाज दिइरहेका छन्, यो सामान्य कुरा होइन। एउटा सामान्य नागरिकले 100 रुपियाँ तिर्न नसकेको न्यूमा विद्युत प्राधिकरणले लाइन काट्छ, यो त सत्य हो नि। अब नजागेकालाई जगाउनु पर्छ, जागिसकेका अब सडकमा आउने कुरा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। म सबै नवजवान युवाहरूलाई, देशभक्त नागरिकहरूलाई अब निर्णायक आन्दोलनमा सरिक हुनको लागि सबै तपाईँहरू मिडिया मार्फत हार्दिक अपिल गर्नुहोस्। धन्यवाद, थ्याङ्क यू। धन्यवाद। त सायद मौसमले पनि के सोचेको होला भने म आउँछु, पानी बर्सिन्छु, तिमीहरू कत्तिको तयार रहेछौ त, साँच्चीकै देशको लागि लड्न तयार रहेछ कि रहन्छौ, आज म परीक्षण गर्छु भन्दा इन्द्रदेव भगवान्ले पानी झार्दै होलान्, तैपनि उनी आज आश्चर्यचकित परे होलान् कि मैले पानी झार्दा पनि यी नागरिकहरू त आइरहन रहेछन् है, यिनीहरू साँच्चीकै देशभक्ति भावना रहेछ, देशलाई परिवर्तन गर्नुपर्ने एउटा भावना रहेछ, हुटुटी रहेछ, अब त म पनि यिनीहरूलाई साथ दिन्छु भन्दा भोलिबाट भगवान् पनि खुसी हुने दिन आइसकेको छ। तर हामीले निरन्तर भनेका थियौँ ज्यान खाला गोली खान तयार छौँ, मर्न मान तयार छौँ भनेपछि पानीमा रोकिनेवाला छौँ त। आज केही भिजिलान्ते मान्छेहरूले भनेका थिए आज त पानी पऱ्यो, आन्दोलनकारीको त सात फुटले उड्यो होला, कहाँ आउँछन् त यिनीहरू भन्दा देख्यौँ, आज पनि उस्तै आन्दोलन थियो, म त्यही भनी सोचिरह होलान्, खुसी थिए होला। आज एक दिन भने हामीले विरोधका स्वर सुन्न नपाइने भयो भन्दा बालुवाटार र सिंहदरबारभित्र बसेका केही मान्छेहरू, केही देशद्रोही मान्छेले आनन्दको सास फेर्छु भनेको थियो होला। आज पनि भित्र रातभरि तपाईँकै मिडिया मार्फत तिनीलाई गाली गरेको, तिनीलाई राजीनामा मागेको, भ्रष्टाचारीहरूको सातो खाएको आवाजहरू नाराहरू सुन्दा होइन हो, पानी पर्दा पनि थाक्दा रहन्छन्, अस्ति त्यत्रो कुट्दा पनि थाक्दा रहन्छन्, अब यिनीहरू त साँच्चीकै जागे भनेर एक किसिमको एउटा सशङ्कित आशङ्कित र शङ्का र डर चाहिँ पलाउँछ आजबाट। यसको सङ्घघोष भइसकेको छ, यसको उत्कर्ष रूपमा जाने तयारीमा छौँ हामी, जुन दिन उत्कर्ष रूपमा जाने तयारी छ, तपाईँहरूका राज्य सत्ता छिटो ढल्नेवाला छन्, त्यही भएर मैले हामी निरन्तर भनिरहेका छौँ, छिटोभन्दा छिटो सरकार ज्यू, प्रधानमन्त्री ज्यू, मन्त्री ज्यू, हाम्रो हातमा राज्य सत्ता छुम्पेर जानुहोस्, तपाईँहरू ढिला नगर्नुहोस् है, गाह्रो होला पछाडि। तपाईँहरू जसरी सडकमा अहिले बकौता रकमको विषयलाई लिएर नाराबाजी गरिरहनु भएको छ, सडक सङ्घर्ष गर्नु भएको छ, त्यही दौरानमा अलिअलि हातापाईको अवस्था पनि आयो, तपाईँ घाइते पनि हुनुभयो होइन, तर आज एउटा दुःखद घटना के घट्यो भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई अरबौँ रुपियाँ भ्रष्टाचार गरेको भन्दै पूर्व डिआइजीले गएर अख्तियारमा मुद्दा हाल्नुभयो, भनेको तपाईँहरू त भ्रष्टाचारको पक्षमा उभिनु भएको रहेछ है। एउटा कुरा स्पष्ट पार्न चाहन्छु, हाम्रो नारामा कहीँ पनि कुलमान घिसिङको नारा त कुलमान घिसिङ जिन्दाबाद भनेका छन्, कुलमान घिसिङ भनेको विद्युत प्राधिकरणको एमडी हो त्यही भनेका छौँ, सुन्नुहोस् त मेरो कुरा, मैले सब स्पष्ट पार, उहाँ एमडी हो, विद्युत प्राधिकरणको एमडी हो, उहाँले जुन काम गर्नुभएको छ उहाँको कामलाई प्रशंसा गरेको हो, यदि कुनै दिन उहाँले गलत काम गर्नुहुन्छ भने फेरि यसै गरी प्रशंसा गरेर कहाँ हिँड्छौँ हामी। तथापि यो भनिरहँदा नेपालको पहिलो इतिहासदेखि नै हेर्ने हो भने जसले राम्रो काम गर्न खोज्छ नि त्यसलाई त मारिएको छ क्या, यहाँ त रातारात मारिन्छ, कसैलाई त्रिशुलीमा खसाएर मारिएको छ, कसैलाई गोली हानेर मारिएको छ, एउटा भ्रष्टाचारको मुद्दा क्लेम गर्नु सामान्य कुरा हो। यसर्थ हामीलाई आशंका शङ्का के छ भने रमेश खरेलज्यूले पनि हाम्रो जुन एउटा सपुतको रूपमा उदाएका कुलमान घिसिङ छन्
उनलाई पच्युत गर्नको निमित्त र नागरिकको आन्दोलनलाई मत्थर पार्नको निमित्त जुन एउटा दुस्साहस गर्नुभएको छ, यहाँबाट हामी भन्न चाहन्छौँ तपाईँ पनि आजबाट नागरिकको विरुद्धमा उभिएको हो कि होइन र प्रश्न पार्नुहोस् हामीलाई यो नागरिकको यो आन्दोलनको विरुद्ध उभिएको हो कि होइन, किनकि हामीले निरन्तर भनिरहेका छौँ उहाँले जुन घाटामा लगेको विद्युत प्राधिकरण नाफामा लैरहनु भएको छ त्यस्ता व्यक्ति हाम्रा नेपालमा हरेक कार्यालयका प्रमुख हुनुपर्छ भनेर नारा लगाइरहँदा उहाँको समर्थनमा आइरहँदा र 22 अर्ब रकमको विद्युत बकौता असुल हुनुपर्छ भनिरहँदा उहाँलाई किन प्रहार भइरहेको छ? के यो देशमा भ्रष्टाचार गर्ने मान्छे कुलमान घिसिङ मात्र हुन्? रमेश खरेलज्यू उहाँलाई मात्र देख्नुभयो तपाईँले, अरू छैनन्। स्काउटको जग्गा खाने मान्छे अहिले ऊर्जा मन्त्री भइरहेछ, उहाँलाई तपाईँ भ्रष्टाचारको मुद्दा हाल्न सक्नुभयो? हो त, अरू त्यत्रा यही सरकारको मन्त्रीमण्डलमा भ्रष्टाचारीको मन्त्रीमण्डल बनाएको छ अहिले, उहाँलाई भ्रष्टाचार उहाँलाई मुद्दा हाल्न जानुभयो? आज के हैसियतले, के नाताले, के इच्छाले, के इन्टेन्सनले जानुभयो? आई डोन्ट नो, आई डोन्ट नो। आइडी जस्तो व्यक्तिलाई कसैले सिकाउनु पर्छ जस्तो हामीलाई लाग्दैन, कानुनी रूपमा पनि उहाँहरू अझै अगाडि हुनुहुन्छ। अरे सर, यो देश त प्रधान कसरी यो निर्णय त त्यतिकै बच्चा हावातालमा त गर्नु हो? अरे सर, यो देशलाई त प्रधानमन्त्रीले व्यक्त खोजिरहेको छ भने डिआइजीकै कुरा गर्नुहुन्छ? प्रधानमन्त्रीले त यो देशलाई रातारात व्यक्त खोजेको, जो नेपालको कार्यकारी पदमा हुनुहुन्छ, प्रमुख कार्यकारी पदमा हुनुहुन्छ, त्यसबाट त नेपाल सुरक्षित छैन। पूर्व डिआइजीबाट नेपाल सुरक्षित होला, राम्रो काम गर्नुहोला भन्ने हामीले पत्याउनेवाला छैनौँ। उहाँलाई हामीले सम्मान गर्थ्यौँ, तर ठिक छ, जय जयकार जय जयकार भनेको जबसम्म राम्रो काम गर्छ नि त्यति बेलासम्म मात्र जय जयकार गर्ने हो। जुन दिनबाट नराम्रो काम गर्न थाल्छ त्यसको हामी खेदो खन्छौँ भने शङ्का भएको भए त हामी यसरी आउँदैनथ्यौँ सर। तथापि हामीले के पात्र भनिदिएका छौँ भने विद्युत प्राधिकरणलाई उठाउन पर्ने र दिनुपर्ने 22 अर्ब रकम बक्यौता असुल गर्नुपर्छ। त्यो असुल गर्ने कुरामा कोही एउटा मान्छे अडिग भएर लडेको छ भने त्यो कुलमान घिसिङ हो। यसर्थ हामी कुलमान घिसिङको पक्षमा आएका हौँ। यो समग्रमा राज्यको ढुकुटीमा जाने पैसा तिमीहरूले राज्यको ढुकुटीमा आउनबाट बन्देज गर्न भएन, रोक्न भएन। यो राज्यको ढुकुटीमा आउने पैसा भनेको हाम्रो निमित्त खर्च हुने पैसा, हाम्रो विकासको निमित्त, शिक्षाको निमित्त, स्वास्थ्यको निमित्त खर्च हुने पैसा हो। यो चाहिँ तुरुन्तभन्दा तुरुन्त राज्यको ढुकुटीमा जानु पऱ्यो भन्ने हाम्रो एकमात्र माग हो। यो क्रममा कसैले ती व्यापारीको पक्ष पोषण गरेर ती पैसा चाहिँ राज्यको ढुकुटीमा आउन रोक्छ। त्यसका पात्रहरू यदि जो कोही हुन सक्छन्, एबिसिडी आरएस जे जोसुकै हुन सक्छन्, त्यस्ताको विरुद्ध फेरि हामी सशक्त ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँहरू सडकमा सशक्त बन्नु भएको छ, का आजको संसद भवनमा हेर्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नु भएको छ भने गृहबन्धुको होस् अथवा टिकापुरको होस् लगायतका सहकारी लगायतका यो चाहिँ विद्युत प्राधिकरणको विषय बकौताको विषय होस् कसैलाई छोडिन्न, एक एकलाई कारवाही हुन्छ, एक एक रुपियाँ असुल लिनु भन्नु भएको छ। सुन्नुहोस् तपाईँहरूलाई के काम, तपाईँहरू सडकमा आउनु? सुन्नु सुन्नु सुन्नुहोस् त, जसको नाम लिनु भएको छ थाहा छ तपाईँलाई, आज हिजो मात्र सरकारले एउटा सम्झौता गरेको रहेछ क्या, एउटा छलफल चलाइरहेको थियो। यो देशमा भ्रष्टाचारलाई संरक्षण गर्ने नि किसिमले उद्देश्यले 5 वर्षको हदम्याद राख्ने रे, भ्रष्टाचारीको हदम्याद 5 वर्ष हुन्छ, भ्रष्टाचार गरेको थाहा पाउनै 10 वर्ष लाग्छ कुनै कुनै काण्डमा, कुनै कुनै केसमा सदियो पहिलादेखिको भ्रष्टाचार बल्ल थाहा हुन्छ। इन्भेस्टिगेसनको क्रममा चाहिँ कुनै भ्रष्टाचारको फाइल 7 वर्षपछि थाहा हुन्छ यसले भ्रष्टाचार गरेको भन्ने कुरा, कुनै 10 वर्ष लाग्न सक्छ, कुनै भोलि पनि लाग्न सक्छ। यो आज सरकारले हिजो त विद्युत प्राधिकरणका अध्यक्ष अथवा चाहिँ एमडी कुलमान घिसिङलाई बहिर्गमन गराउने किसिमले एउटा निरङ्कुश कलम चाल्न खोजेको थियो, त्यसको सशक्त प्रतिवाद गरेका थियौँ। अब आजबाट हाम्रो आन्दोलनको अर्को पनि विषय बनेको छ भ्रष्टाचारीहरूलाई जोगाउने नियतले 5 वर्षको हत्या जुन राख्न खोजिएको छ, त्यसमा जुन समितिमा छलफल हुन खोजिएको छ, यसको विरुद्ध पनि हामी निरन्तर सङ्घर्ष गर्छौँ। यहीबाट चेतावनी दिन चाहन्छौँ, यदि 5 वर्षको हत्या राखियो भने 5 मिनटमा तिम्रो सरकारहरू पच्युत हुन सक्छन्, नागरिकहरू झन् यति आक्रोशित आक्रोश लिएर यो माइतीघर मण्डलमा आउनेछन्, तिमीहरूले सोध्न पनि सक्दैनौ। यसर्थ 5 वर्षको हदम्याद राख्ने जुन कुचेष्टा गरेका छौ नि, खबरदार नराख, छाला काटिन्छन्, नुन खुर्सानी दल्नु पर्ला। अन्तिम एउटा प्रश्न, अलिकति तपाईँलाई तितो लाग्न सक्छ, बाहिर के छ भने माहौल हल्ला के छ भने अहिले जति पनि माइतीघर मण्डलमा हल्ला गरिरहेछन्, गरिरहेछन्, सडकमा चाहिँ चक्का जाम गर्दै हिँडिरहेछन् नि, ती भनेको कसैको पैसा खाएर परिचालित भएका युवाहरू हुन्, देश बनाउन आएका होइनन्, यिनीहरू त पैसा खाएर पैसा पचाउन आएका हुन् भनेर तपाईँहरू पैसा पचाउन आउनु भएको हो? हाम्रो ब्याङ्क अकाउन्ट चेक गर्नुहोस्, हाम्रो खल्ती चेक गर्नुहोस्, हाम्रा दिनदिनै बिहानदेखि बेलुकासम्म सँगै हिँड्नुहोस्, को कोसँग बस्छौँ, को कोसँग खान्छौँ, हाम्रो ब्याङ्क अकाउन्टमा के पैसा छ, र आज
त्यही त मैले भन्नु परिचालित भन्नुको लागि प्रमाण चाहिएन, आधार चाहिएन भने म तपाईँले पनि कुनै एउटा एमाले खटाएको पत्रकार भनेर तपाईँलाई मैले आरोप लगाएँ भने प्रमाण त चाहियो नि भने प्रमाण चाहिएन र भने परिचालित त कसले भन्छ भने जसलाई हाम्रो आवाजले तर्साइरहेको छ क्या, जसले गर्दा हाम्रो आवाज जसले जो जो ती मान्छेहरू जो चाहिँ हाम्रो आवाजबाट रातभरि निदाउन सकेका छैनन्, बेलुका गएर एक गाँस भात खान सकेका छैनन्, यता हेर भ्रष्टाचारको मुर्दाबाद बनाएको छ, उता हेर विरोध गरेका छ, उता हेर विरोध गरेका छ, सत्ता छोडिहाल भनेको छ, बालबाटार छोडिहाल भनेको छ। दिनमा युवाहरूले माइतीघरमा आन्दोलन गर्नको लागि कसैसँग एक रुपैसा ल्याएको छन् यही हो, प्रमाणित गर्न चुनौती दिन्छु, यदि कहीँ कतैबाट प्रमाणित हुन्छ भने यही माइतीघरमा जल्न तयार छौँ, हामी झुन्डिन तयार छौँ, प्रमाणित गर्ने चुनौती हामी दिन्छौँ। ती व्यक्तिहरू फेरि मैले भनिरहेको छु नि, तिनीहरूले जसले आरोप लगाएका छन् उनीहरू चाहिँ कसैबाट परिचालित भएर हामीलाई परिचालितको ट्याग लगाइरहेका छन्। हामी चाहिँ सर परिचालित चाहिँ हौ, तपाईँको कुरा सही हो, हामी परिचालित हौ, तर परिचालित गर्ने मान्छे नेपाली नागरिक मात्र हुनु अरू कोही होइनन्, यो कुरा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद।